आजको यस भिडियोमा BBS फर्स्ट इयरको फाइनान्शियल एकाउन्टिङ एन्ड एनालिसिस अन्तर्गत हामीले युनिट 6 एकाउन्टिङ फर क्याश एन्ड इन्टरनल कन्ट्रोल अन्तर्गत हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्टको हिसाब गर्नेछौँ। हामीलाई 2079 मा सोधेको छ र एक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट पनि छ। सो अब यसको हामी क्वेसन तर्फ लागौँ। 2079 क्वेसन नम्बर 1 मा चाहिँ हामीलाई दिएको छ ओल्ड इज गोल्डमा, त्यसको सल्युसन गर्न गइरहेको छु। त्यसपछि हामीलाई यहाँनिर बैंक रिकन्सिलिएसन स्टेटमेन्ट एज अन 31 पौष 2079 को बनाउन भनेको छ। यहाँनिर हेर्यौँ भने अन 31 पौष 2079 बैंक स्टेटमेन्ट अफ टेक इन्फो कम्पनी showed a balance of rupees 11,400 and cash book showed the balance of rupees 1,000। यसमा बैंकमा के छ त, यसको बैंक ब्यालेन्स यसमा 11,400 रहेको छ भने यसको चाहिँ हाम्रो क्याश ब्यालेन्स कति रहेको छ त 10,000 रहेको छ। बैंक ब्यालेन्स र क्याश ब्यालेन्स दियो भनेपछि अदर डाटा अरू डाटाहरू यसरी दिएको छ। चेक अफ रुपिज 2100 डिपोजिटेड बट नट रेकर्डेड बाई बैंक। डिपोजिट गरियो तर बैंकमा डिपोजिट गरियो तर बैंकले रेकर्ड गरेन। 1221 रुपियाँ डिपोजिट गरियो तर उसले 1200 रुपियाँको डिपोजिट के गरेन त इन्ट्री गरेन भनेपछि हामीले यसलाई 2100 माइनस 1200 लेस गर्नु पर्यो। लेस गरेर के गर्नु पर्यो त हामी बैंकतिर जोड्नु पर्यो। जति इन्ट्री गर्यो त्यसलाई घटाएर हामीले के गर्नु पर्यो त जोड्नु पर्यो। त्यसपछि सेकेन्डमा छ बिल्स रिसिभेबल अफ रुपिज 5000 एन्ड इन्ट्रेस्ट रुपिज 500 कलेक्टेड बाई बैंक ओन्ली। बैंकमा हामीले के गरियो त बैंकले के गर्यो त दुईटै जोडेर के भयो त 5500 को कलेक्सन गर्यो। तर यसमा केमा देखिएन त हाम्रो बैंकमा देखिएन, रिसिभेबल रहेको छ, कलेक्टेड बाई बैंक ओन्ली भनेको छ। बैंकमा मात्र देखियो भनेपछि हामीले के गर्नु पर्यो त यो भ्यालुलाई चाहिँ हाम्रो क्यास बुकमा पनि देखाउनु पर्यो। सो क्यास बुकमा हामी दुईटैलाई एड गरिन्छ। त्यसपछि अ कस्टमर्स चेक फर रुपिज 2000 वाज रिटर्न टु द रिटर्न विथ द बैंक स्टेटमेन्ट मार्क एनएफएस। यसलाई के गर्यो त कस्टमरको चेकलाई रिटर्न गरियो। रिटर्न गरिसकेपछि हामीले के गर्नु पर्यो त यसलाई चेकलाई बैंकबाट रिटर्न भयो भनेपछि हामीले लेस गर्नु पर्यो। लेस कता साइड गर्नु पर्यो भन्दाखेरि क्यास बुकमा लेस गर्नु पर्यो, क्यास बुक साइडमा लेस गर्नु पर्यो। त्यसपछि बैंक सर्भिस चार्ज फर द मन्थ रुपिज 200। बैंकले के गर्यो त चार्ज काट्यो भनेपछि हाम्रो बैंकमा त देखियो तर हाम्रो क्यास बुकमा देखिएन भनेपछि क्यास बुकमा पनि लेस गर्नु पर्यो बैंक चार्ज देखाउनलाई। त्यसपछि डिपोजिट इन ट्रान्जिट। डिपोजिट के छ त ट्रान्जिटमै छ भनेको छ। डिपोजिट इन ट्रान्जिट भनेपछि यो डिपोजिट इन ट्रान्जिट 6000 के रहेको छ त हाम्रो डिपोजिटको क्रममा रहेको छ तर डिपोजिट भइसकेको छैन भनेपछि हामी के गर्नु पर्यो त बैंकमा देखाउनु पर्यो। यसलाई 6000 लाई हामी बैंकमा देखाउनु पर्यो। त्यसपछि आउटस्ट्यान्डिङ चेक रुपिज 5000 अफ द मन्थ भनेको छ। आउटस्ट्यान्डिङ नै छ, चेक तिर्नु पर्ने छ, त्यही भएर हामी यसलाई के गर्छौँ त बैंक स्टेटमेन्टबाट लेस गर्छौँ। यति गरिसकेपछि हामी एडजस्टेड ब्यालेन्स दुईटैतिर बराबर ल्याउनु पर्ने हुन्छ। अब यसको हामी सल्युसनतिर जाउँ। अब हामी यसको बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्यो। बैंक रिकन्सिलिएसन स्टेटमेन्टको लागि के चाहियो त हाम्रो फर्मेट चाहियो। फर्मेटमा हामीले के बनाउनु पर्यो त दुईटै साइडतिर एउटा एक साइडतिर क्यास बुक अर्को साइडतिर बैंक ब्यालेन्स बनाउनु पर्यो, बैंक स्टेटमेन्ट बनाउनु पर्यो। हामी यताको साइडतिर राखौँ बैंक स्टेटमेन्ट। त्यसपछि यहाँनिर रुपिज भयो। यतातिर हाम्रो क्यास बुक राखौँ, क्यास बुक। त्यसपछि हाम्रो यता रुपिज, यता पनि रुपिज रहेको छ। त्यसपछि एट फर्स्ट हामीले यहाँनिर के लेख्नु पर्छ त
अनएडजस्टेड ब्यालेन्स जुन चाहिँ दिएको छ एडजस्टेड ब्यालेन्स, यता पनि अनएडजस्टेड ब्यालेन्स हाम्रो क्वेसनमा दिइसकेको छ। क्वेसनमा हेर्यौँ भने हाम्रो यहाँनिर कति दिएको छ त, यहाँनिर ब्याङ्क स्टेटमेन्टतिर 11,400, त्यसपछि क्यास बुकतिर 1,000 दिएको छ। क्यास बुकतिर 1,000 दियो, यतातिर 1,000 दियो, 10,000 त्यसपछि हाम्रो ब्याङ्कतिर कति दिएको छ त 11,400 दिएको छ। अब हामी यहाँनिर एड लेख्छौँ र लेस लेख्छौँ, त्यसपछि यसमा पनि एड हुन्छ, एक साइडतिर एड, एक साइडतिर एड, एक साइडतिर लेस, एक साइडतिर लेस, एडलेस हुन्छ। अब हामी बाई क्वेसन जाउँ, क्वेसन अनुसार जाउँ। क्वेसनमा हामीलाई यहाँनिर भनेको छ फर्स्ट अ चेक अफ रुपिज 2100 डिपोजिटेड बट नट रेकर्डेड बाई ब्याङ्क रुपिज रेकर्डेड बाई ब्याङ्क रुपिज 1200 1200 मात्र के भएको छ त जम्मा भएको छ भनेपछि हामीले के गर्नु पर्यो त यसलाई चाहिँ 2100 माइनस 1200 गरेर जति क्या पाउँछ त्यति भ्यालुलाई मात्र राखिन्छ र यहाँनिर लेखिन्छ हामी इरर बाई ब्याङ्क। अब यसमा हामीले के गर्ने भयो त 1200 डिपोजिट गर्न दिएको हो तर 2100 रुपियाँ डिपोजिटको लागि पठाएको हो तर हाम्रो मात्र कति भयो त 1200 डिपोजिट भयो, 900 डिपोजिट हुन बाँकी छ। डिफरेन्स कति आयो 900। त्यसपछि क्वेसन नम्बर सेकेन्ड पढौँ। सेकेन्डमा भन्छ अ बिल्स रिसिभेबल अफ रुपिज 5000 एन्ड इन्ट्रेस्ट अफ रुपिज 500 कलेक्टेड बाई ब्याङ्क ओन्ली। ब्याङ्कमा मात्र के गरियो त यो कुरा देखाइयो भनेपछि हाम्रो क्यास बुकमा पनि देखाउनु पर्यो, क्यास बुकमा पनि देखाउनु पर्यो। सो हामी क्यास बुकको एड साइडतिर गइन्छ, एड साइडतिर यहाँनिर लेखिन्छ बिल्स रिसिभेबल कलेक्टेड बाई ब्याङ्क। अब यहाँनिर इन्ट्रेस्ट कति रहेको छ त इन्ट्रेस्ट यहाँनिर के लेखेको छ त हाम्रो इन्ट्रेस्ट यहाँनिर अन बिल्स लेखौँ, बिल्स यो 5000 हो त्यसपछि यो 500 हो, दुइटै गर्दा हाम्रो के भयो त 5500 भयो। सो 5500 बाहिर लेखौँ। त्यसपछि फेरि क्वेसनमा गएमा क्वेसनमा यहाँनिर हेऱ्यौँ भने हाम्रो के छ त अ कस्टमर्स चेक अफ फर रुपिज 2000 वाज रिटर्न विथ द ब्याङ्क स्टेटमेन्ट मेड मार्क एनएफएस। हामीले कस्टमरको के गर्यो त चेक, यसलाई चाहिँ हामी रिटर्न गर्यो, रिटर्न गरिसकेपछि ब्याङ्कले त देखाउँछ तर क्यास बुकमा पनि देखाउनु पर्यो। सो लेसतिर क्यास बुकमा अब हामी देखाउने भयौँ एनएसएफ चेक रिटर्न भनेर कतिको चेक थियो त 2000 को चेक थियो। त्यसपछि अब जाउँ अर्को क्वेसनतर्फ। अर्को क्वेसनमा हामीलाई के भनेको छ त यहाँनिर ब्याङ्क सर्भिस चार्ज फर द मन्थ रुपिज 200। ब्याङ्क सर्भिस चार्ज भनेपछि ब्याङ्कले त हिसाब राखिसक्यो, अब हामीले पनि राख्नु पर्यो भनेपछि हामी कता जानु पर्यो त हामी जानु पर्यो क्यास बुकतिर चार्ज भएको कारणले गर्दा लेस हुने भयो। अब यहाँनिर लेखिन्छ हाम्रो ब्याङ्क सर्भिस चार्ज $200 हुने भयो। त्यसपछि फेरि क्वेसनतिर जाउँ। क्वेसनमा हामीलाई दिएको छ यहाँनिर डिपोजिट इन ट्रान्जिट भनेर छ। डिपोजिट अझै ट्रान्जिटमै छैन, ब्याङ्कमा पनि देखिसकेको छैन भनेपछि हामी के गरौँ त ब्याङ्क स्टेटमेन्टतिर देखाउँ, त्यो पनि लेसतिर एडतिर, किनभने यो ट्रान्जिट छ। डिपोजिट इन ट्रान्जिट भनेर यहाँनिर हामी कति देखाउँछौँ त 6000 ट्रान्जिटमै छ, बाटोमै छ अझै। त्यसपछि हामी के गरौँ त आउटस्ट्यान्डिङ चेक रुपिज 5000 अफ द मन्थ आउटस्ट्यान्डिङ छ, पेमेन्ट गर्नुपर्ने छ भनेपछि हामी लेसतिर जान्छौँ। लेसतिर के को लेसतिर जान्छौँ भन्दाखेरि ब्याङ्क स्टेटमेन्टको लेसतिर
आउटस्ट्यान्डिङ चेक भनेर हाम्रो आउटस्ट्यान्डिङ कति रहेको छ त 5000 रहेको छ। यसरी हामीले राखिन्छ। अब हामी यहाँनिर ब्यालेन्स गरौँ। ब्यालेन्स गर्दाखेरि यहाँनिर के हुने भयो त 900 प्लस 6000 गर्दा 6900 यो एड हो, माथिको सँग एड गरिन्छ। 11400 प्लस 6900 गर्दाखेरि 18300 हुने भयो। त्यसपछि यो लेसमा छ, लेसमा भएकोलाई हामी के गरौँ त 5000 लेस गरौँ। लेस गर्दाखेरि हाम्रो भ्यालु कति हुने भयो त यहाँनिर 5000 लेस भइसकेपछि 13300 हुने भयो। ब्याङ्क स्टेटमेन्टतिर 13300 हुने भयो। त्यसपछि अब अर्कोतिर जाउँ। अर्कोतिर यहाँनिर हामी जोडेर उतातिर पठाइसकेका छौँ। सो यसलाई जोडिसकेपछि 15500 हुने भयो। त्यसपछि अब यो 2000 प्लस यहाँनिर के छ त 2000 प्लस 200 गर्दाखेरि 2200 माइनसमा। अब यसलाई हामी माइनस गऱ्यौँ भने कति हुन्छ त माइनस गर्दाखेरि हाम्रो भ्यालु हुने भयो 15500 माइनस 2200 गर्दाखेरि यहाँनिर कति हुन्छ त 13300 हुन्छ। यसरी हाम्रो ब्यालेन्स आउनुपर्ने हुन्छ। यसरी ब्यालेन्स रहेको छ। यो हिसाब पनि इम्पोर्टेन्ट रहेको छ। यसलाई प्र्याक्टिस गऱ्यौँ भने एकदमै इजी रहेको छ। सो हामी प्र्याक्टिस गरेर यसलाई इक्जाममा यसबाट पनि मार्क्स ल्याउन सकिन्छ।